तिमीलाई माग्छु सधैँ आकाशबाट तारा खस्दा तिम्रै बन्न पाऊँ भन्छु पूजा गर्न मन्दिर बस्दा। तपाईले सुन्नुभएको यो मिठो आवाज हो गायिका मेलिना राईको। उमेर हेर्दा र गायन क्षेत्रमा उनले बिताएका अवधिको मूल्याङ्कन गर्दा उनले अहिले पाएको उचाइ बीच मेल नै खाँदैन। एउटा भनाइ छ नि, मानिसलाई उमेरले होइन उसको कर्म, क्षमता, दक्षता र त्यो क्षेत्रप्रति उसले गरेको समर्पणलाई मूल्याङ्कन गर्नुपर्छ। गायिका मेलिना राई पनि यस्तै एक उदाहरणीय गायिका हुन्। नेपाली सिनेमामा उनको पार्श्व गायनको यात्रा त्यति लामो छैन। नोभेम्बर रेन नै उनले गाएको पहिलो चलचित्रको गीत थियो। नोभेम्बर रेनको गीत हिट भएपछि मेलिनाले पछाडि फर्केर हेर्नै परेन। पहिलो फिल्म चाहिँ नोभेम्बर रेनमा गाएको थिएँ, तर मेन लिडमा भन्दा पनि सेकेन्ड लिड क्यारेक्टरको भोइस चाहिँ मैले दिन पाएको थिएँ। त्यो चाहिँ मेरो ब्रेक थियो। 101 हिट गीत दिएकी मेलिनाले प्रस्तुत चलचित्र रेड वाइनको यो गीतसम्म आइपुग्दा 1847 वटा गीत गाइसकेकी छन्। सङ्ख्या चाहिँ आजको गीतसँग ठ्याक्कै 1847 भएको छ। मैले र्याङ्क दिने गरेको छु, नम्बर दिने गरेको छु, मैले हेरिरहेको छु 1847। आउसँगै पहिला चलौँ समाउँदै हात। यो गीतमा मेलिनालाई पुरुष गायनमा सुगम पोखरेलले साथ दिएका छन्। जुनी जुनी सयौं जुनी तिम्रो मेरो साथ, झिलमिल झिलमिल जिन्दगी तारा झैं, सयौं जुनी काट्न पाऊँ तिम्रो भई। एकदम लङ ग्याप पछाडि मुभीको गीत भइरहेछ होइन, यो कोरोना केले गर्दाखेरि सबै नै भएको थियो। सो एकदम रमाइलो फिल भइरहेछ। रोमान्टिक लभ सङ रहेको छ। सो म एकदम आशावादी नै छु, तर पनि सबै भएर हामीले दर्शक श्रोतासँगै पढ्नुपर्ने हुन्छ होइन। सो उहाँहरूको हातमा छोड्छु म पहिला चाहिँ। रमेश एमके पौडेलको निर्माण, निर्देशन र गीत रहेको चलचित्र रेड वाइनको रेकर्डिङ स्टुडियोमा पौडेल पनि भेटिए। उनी भन्छन्, रेड वाइन हामी फ्लोरमा चाहिँ जनवरी 1 बाट जाँदैछौँ। काठमाडौँ आसपास पोखरा लगायत केही सिनहरू युएसएमा हामी गर्दैछौँ। अनि गीत रेकर्डिङको आज अब यो लभ सङ थियो। यो लभ सङको रेकर्डिङ हाम्रो सुगमजीले अलि अगाडि गाउनु भएको थियो, मेलिनाजीको आज थियो र यो राम्रो सुनिया छ, राम्रो रेकर्डिङ भइरहेछ। मेरो आफ्नै शब्दमा योगेशजीको सङ्गीतमा यो गीत चाहिँ राम्रोसँग रेकर्ड भएको छ। सुन्दा आज मिठो लागेको छ स्टुडियोमा। अनि अरू बाँकी आइटम गीत हाम्रो रेकर्डिङ सम्पूर्ण काम सकिसकेको छ। अनि अर्को एउटा सिक्वेन्स सङ र एउटा मेला सङ पनि हाम्रो रेकर्डिङ सकिसकेको छ। त्यसले गर्दा अब हामी एकदमै छिटै रेड वाइनको सम्पूर्ण टिम चाहिँ फ्लोरमा जानको लागि तयार भएर पूर्व तयारीका कामहरू लगभग सकिसकेको। पुष्प खड्का, साम्राज्ञी आर्यल शाह, सन्दीप क्षेत्री, इमिली लामा र खबपुम खड्गबहादुर पोन मगरको मुख्य भूमिका रहेको यो चलचित्रमा योगेश काजीको सङ्गीत रहेको छ। तिम्रै मन पाऊँ भन्छु पूजा गर्न मन्दिर बस्दा। राख्ने र दादा तर ठिकै छ नखुलेको के। सबीर श्रेष्ठको पटकथा संवाद रहेको रेड वाइनको जनवरी 1 बाट छायाङ्कन हुने भएको छ। सोज होइन, त्यो कन्सर्ट्स एकदम धेरै मिस भइरहेछ। अब एकदम ग्याप भइसक्यो, मैले त बिर्सि पनि सकेला जस्तो फिल भइरहेछ कि। सो एकदम मिस भइरहेछ। चाँडै निको होस्, यो सब चिज सबै ठिक होस्, यही विश गर्छु। फेरि पनि हामी ब्याक हुन्छौँ होइन। अब लगभग सामान्य हुँदै जाँदैछ, चाँडै नै हुन्छ भन्ने आशा छ। भ्याक्सिनहरू पनि तयार भइसकेको छ भन्ने खबर छ होइन। सो अब सामान्य हुँदै जान्छ होला, ठिक हुन्छ होला, पहिलाको जस्तो ब्याक टु नर्मल हामी लाइफ जिउन सक्छौँ होला। त्यस पछाडि त फेरि हामी आइहाल्छौँ सँगै रमाइलो गर्नको लागि। नमस्कार, म सुरक्षा भट्टराई र आज पनि विशेष अतिथिहरू हुनुहुन्छ रमाइलो कुराकानी गर्नको लागि। तपाईँले युट्युबमा हेर्नुभयो भने लाजको घुम्टो एकदमै मिठो गीत बनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर लाजको घुम्टोलाई। र लाजको घुम्टो ओढाउने व्यक्ति र लाजको घुम्टो ओढ्ने व्यक्ति मसँग आज हुनुहुन्छ कुराकानी गर्नको लागि। तपाईँले देखिरहेको अनुहार हो नायक कवीर खड्का हुनुहुन्छ। लम्फू चलचित्र उहाँको कुन चाहिँ चलचित्र अब रिलिज हुने तर्खरमा छ। र मसँग रोशनी हुनुहुन्छ, एकदमै भोइस मलाई एकदमै मनपर्छ उहाँको।
पर्सनली मेरो कमेन्ट होइन र उहाँलाई तपाईँले पछिल्लो समय म्युजिक भिडियोमा एकदम देख्दै आउनु भएको छ दुईजना कलाकार मसँग आज हुनुहुन्छ कुराकानी गर्नेछौँ लाजको घुम्टोसँग रिलेटेड उहाँहरूसँग रिलेटेड कुराकानी गर्नेछौँ दुवैजनालाई स्वागत छ यस्तो बुझ्यो ओके लाजको घुम्टो यस्तो मिठो गीत बनेको छ लाजको घुम्टोबाटै जाउँ होइन दुवैजनाको यो पेयरिङ चाहिँ कसरी भयो सम्भव त सम्भव त हाम्रो डिरेक्टर सान थापा दाइलाई थाहा छ सान्जीले गर्नुभयो अनि त्यस पछाडि उहाँले हामी दुईजनालाई राख्ने निर्णय गर्नुभएछ त्यसपछि हामी दुईजना भयो ओके तपाईँ पछिल्लो समय चाहिँ म्युजिक भिडियोमा देखिराख्नु भएको छ के छ म्युजिक भिडियो अहिले होइन अहिले चाहिँ अब लकडाउनमा केही गरौँ न त खालि किन बस्ने होइन जस्तै अब क्यामेरा धेरै मिस गरेर हो क्या अनि क्यामेरा पनि अब अगाडि आउनु मन लाग्यो किन कोठामा किन बसिरहनु लकडाउनको टाइम युटिलाइज गरेर त्यहाँ सायद हाम्रो यो गाना पनि लकडाउनकै दौरान सुट भएको थियो त्यही भएर ओके फिल्मको नायकहरूलाई चाहिँ के गरिरहेको छन् यति बेला होइन लकडाउनको पिरियडमा अब काम के भइरहेको छ भन्ने एउटा जिज्ञासा हुन्छ क्या सो अबको के छ तपाईँको चलचित्रमा आउने छ कि अब होइन यो एउटा म्युजिक भिडियो मोह बसेपछि के हुँदो रहेछ भने धेरै कलाकार त्यसैमा होमिने तपाईँको प्लान त छैन नि होइन त्यो जस्तो कुनै गाना मन पऱ्यो भने चाहिँ आफूलाई मनमा छोएको चिजहरू त गर्नुपर्छ होइन मन आफूले भित्रबाट मनले दिएको छ भने त गर्नुपर्छ सायद अब मेरो चाहिँ अब मेन भनेको चाहिँ फिल्म लाइन नै हो फिल्मतिरै होइन सायद अहिले चाहिँ लगभग हल खुल्या पनि छैन नि त अब लगभग चैत वैशाखसम्म त हल खुल्ने छाटकाट पनि देखिँदैन त्यो बेलासम्म चाहिँ अब यो म्युजिक भिडियोहरू गर्दा पनि खासै असर गर्दैन जस्तो लाग्छ त्यो माथि रोशनीसँग रोशनीसँग त्यही माथि यस्तोले प्लस पनि गर्छ अरू बेला केटाहरूले तारिफ गरिरहेको हुन्छ होइन आज म केटी भएर नि तारिफ गरिरहेको छु त्यही मलाई कस्तो ओके अनि लगाइरहेको छ रोशनीको चाहिँ तपाईँ थिएटर पनि गर्दै हुनुहुन्छ हजुर अघि के छ चलचित्रमा आउने इच्छा भएर एज अ एक्टर भएर आउने इच्छा भएर हो कि थिएटर गरिरहेको म्युजिक भिडियो गरिरहेको के छ प्लान चाहिँ मेरो प्लान खासमा मलाई नाटक गर्न राम्रो लाग्छ त्यही भएर थिएटर जोइन गरेँ नाटक पनि गरेँ तर त्यसको रिजन चाहिँ म मुभी गर्छु भन्ने हिसाबले आएको पनि होइन तर आउँछ भने चाहिँ म जे पनि गर्छु जानेर एक्टिङ गर्न पाइन्छ मेरो प्यासनलाई जानेर म फलो गर्न पाउँछु म सबै काम गर्छु म्युजिक भिडियो पनि गर्छु सर्ट मुभी पनि गर्छु मुभी पनि गर्छु सबै त गर्छु सबैमा जाने चाहिँ इच्छा छ सबैमा जाने इच्छा होइन तर जहाँ जहाँबाट मलाई गरौँ भनेर चान्स आउँछ म गर्छु अब क्लिक चाहिँ केले गर्दा अडियन्समा चाहिँ रोशनीको यो क्रेज बढ्यो अहिले अहिले चाहिँ त्यो मुसुका हाँसो गीतबाट हो जस्तो लाग्छ मलाई तर त्योभन्दा अगाडि जति पनि अडियन्सले मलाई चिन्नुहुन्थ्यो मेरो मलाई राम्रो मान्ने मलाई फलो गर्नेहरू चाहिँ 21st क्लब भन्ने सिरिज गरेको थिएँ मैले 2 वर्ष अगाडि होला 2 वर्ष 3 वर्ष अगाडि कति हो अनि त्यहाँबाट चाहिँ हो अहिले पछिल्लो समयमा चाहिँ मुसुका हाँसबाटै होला जस्तो लाग्छ मलाई मन पराउनु भएको हजुर ओके लाजको घुम्टो ओढाउनु भएको छ रोशनीलाई विशेष गरेर अरूलाई त ओढाउनु भएको छैन के छ लाजको घुम्टो ओढाउने तयारीमा हुनुहुन्छ कि के छ अहिले चाहिँ छैन फ्यु इयर्स चाहिँ अब त्यो रिलतिरै उडाउनु पर्ला रियलमा चाहिँ अब पछि ओके लास्टको घुम्टोको कन्सेप्ट चाहिँ एकदमै मिठो लाग्यो होइन त्यसमा चाहिँ सानो सानो चिजहरूलाई चाहिँ एकदम राम्रो तरिकाले पोर्ट्रे गरिरहेको छ एउटा लाइक सर्ट फिल्म हेरे जस्तै नै लाग्छ होइन तपाईँहरूले चाहिँ अब आज तपाईँलाई एउटा क्यारेक्टर बेसमा पनि देख्न पाइन्छ कस्तो लाग्दो रहेछ आफ्नो काम यसरी तारिफ पाउँदाखेरि अडियन्सको लाइक अब भ्युजको हिसाबले हेर्ने भने भ्युजको ऱ्याङ्किङमा त्यो नगए तापनि बट भिडियो चाहिँ एकदम राम्रो बनायो पर्सनली मलाई पनि राम्रो लाग्यो होइन के लाग्छ तपाईँलाई चाहिँ भ्युज जानुपर्छ या कामको तारिफ हुँदा राम्रो होइन कामको तारिफ पनि हुनुपर्छ अनि जस्तो काम राम्रो गरेको छ भने धेरै दर्शकहरूले हेरेको राम्रो नि त होइन सबैले यस्तो राम्रो चिज सबैले कसरी नछुटाउनु जस्तो लाग्छ मलाई चाहिँ अनि अब काम त अब आफ्नो ग्रोथ हुँदै जान्छ जति काम राम्रो गर्दै गयो त्यति काम ग्रोथ हुँदै जान्छ अनि त्यसमा पनि अब फलको आश हुँदैन प्रायः अब फल पाउँदाखेरि राम्रै हो फलको मिठो फल पाउँदाखेरि मिठो फल पाइयो मिठो फल पाउनु भएको छ जस्तो सानो सानो कुराहरू जस्तो त्यो तरकारी बेचेको तपाईँहरूले होइन देखिरहेको जीवनमा कहिले त्यस्तो के बेच्नु भएको छ तपाईँहरू दुवैजनाले त्यस्तो चाहिँ मैले छैन
त्यसरी चाहिँ बेचा छैन तर व्यापारी कस्तो हुन्छ के गर्नुपर्छ व्यापारीको खास गुण के हो तर तरकारी पसलेहरू त एकदम धनी हुनुहुन्छ नि होइन त्यो त्यसमा हामी तरकारी बेचेर अब धनी भइसक्यौँ। धनी भयौँ धनी दुःख- हुनु दुःख दुःख गरेर मेहनत गरेर सुख पाएको हामी अहिले सो एकदमै मलाई चाहिँ एउटा पोइन्ट थियो जस्तो सानो सानो कुराहरूलाई त्यसलाई जोडिएको छ क्या जीवनमा कहिलेकाहीँ त्यस्तो स्ट्रगलको पिरियडमा तपाईँहरूलाई त्यस्तो पऱ्यो कि परेन अब खानकै लागि समस्या भएको जस्तो थियो लाइक भिडियो वाइज हेर्दाखेरि चाहिँ जीवनमा कहिले रिलेटेड गर्नुभएको छ त्यस्तो चिजहरू कहिलेकाहीँ अब स्ट्रगलिङ फेजमा त्यो खानै नभएको त होइन तर अभावहरू चाहिँ धेरै हुन्थ्यो कस्तो खालको अभाव खड्किन्थ्यो अभाव भनेको अब भाडा तिर्नलाई कहिलेकाहीँ यस्तो यस्तो जब हामी भर्खरै जब काम केही नगरिकन भर्खर एक्टिङ सिक्न भनेर गइने थियो टाइम पनि धेरै चाहिँ दिनु पर्थ्यो कामहरू केही गर्न पाइँदैन थियो कहिलेकाहीँ फ्यामिलीमा पनि त्यस्तै हो सधैँ राम्रो हुँदैन त्यो कारणहरूले गर्दाखेरि चाहिँ अलिअलि अभाव भएको हो कि खानै नपुग्ने त होइन तर कति चाहिने चिज आफूलाई चाहिने चिजहरू पनि लिन नपाइरहेको त्यस्तो अवस्था चाहिँ थियो तर त्यो टाइममा पनि अब केही गरौँ केही यस्तै सब्जी व्यापार टाइपको कतै पसलहरूमा गएर काम गर्ने सोच पनि आयो तर आँटै आएन अब यता छोडेर उता कसरी जाने बरु यहीँ स्ट्रगल गरौँ जति गर्ने हो यहीँ गरौँ न एक दिन त हुन्छ होला भन्ने जस्तो चाहिँ लाग्थ्यो त्यस्तो धेरै काम हो काज चाहिँ त्यो भएन जस्तो लाग्छ ठिकै हो त्यो पनि त्यो सिचुएसनहरू पनि देख्नु एउटा सिकाइ होला जस्तो लाग्छ कवीरजीलाई त्यस्तो अभाव खड्किएको थियो कहिले त्यस्तो खासै चाहिँ छैन होइन जस्तै अब मैले अब यो फिल्म कलेज पढ्दाखेरि त्यो पढ्नु नै एउटा स्ट्रगल थियो क्या मेरो लागि चाहिँ किन आमा बाउको विरुद्ध गएर होइन इन्जिनियरिङ पढ्ने हिँडेको छोरा लास्टमा आमा बाउको जबरजस्ती आफ्नो उयो हुन्छ लिडर ढिप्पी सुनेर होइन आफ्नो सन्तोकको लागि भनेर यो फिल्म कलेज जोइन गरेँ अनि त्यो नै मेरो लागि ठुलो स्ट्रगल थियो क्या अनि किनभने धेरै फ्यामिली सपोर्ट पाएको थिइनँ अनि यस्तो मोज गरेर हिँड्ने नै थिएन क्या आफ्नै काममा थियो अनि स्टडी सक्यो ब्याचलर सक्यो त्यसपछि अनि यो क्षेत्रतिर लाग्यो होइन विभिन्न कता कता अडिसनहरू छ त्यतातिर त्यो खोज्ने त्यतातिर गर्दाखेरि बिस्तारै छिरियो यो ठाउँमा अभाव के रहेछ त जीवनमा तपाईँहरूले बुझेको चाहिँ अभाव चाहिँ कस्तो के चिजको चाहिँ अभाव सबैभन्दा हुँदो रहेछ र अभावलाई कसरी हामीले फुलफिल गर्न सकिँदो रहेछ जस्तो लाग्छ अभाव के रहेछ सबैभन्दा जीवनमा अभाव चाहिँ के चिजको हुँदो रहेछ अभाव अब हामी चाहिएको चिज भएन भने जहिले पनि अभाव नै हो तर इफ कामको हुन सक्यो होइन कामको अभाव सबैभन्दा दुःख चाहिँ त्यही कामको अभाव भयो भने एकदमै मेन्टली पनि दुःख लाग्छ अनि फिजिकली पनि बिरामी भए जस्तो त्यो फ्रेस नभए जस्तो अभाव अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ काम गरिराख्न पाउनु भनेको चाहिँ सबै विसहरू फुलफिल हुनु जस्तो फिल हुन्छ अनि काम भएन भने चाहिँ अभाव फिल हुन्छ तर एकदमै चाहिने चिजहरूको अभावलाई मात्रै अभाव भन्नु राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ जे पनि कुराको भन्दा पनि चाहिएको जति सबै कुरा त पुरा हुँदैन नि त त्यही भएर चाहिने चिजको मात्रै अभाव पर्दाखेरि त्यसलाई चाहिँ अभाव भन्न मिल्छ होला कवीरजीको ठट्के छ अभावलाई मेरो रिलेटेड चाहिँ र तपाईँको जीवनमा सबैभन्दा अभाव भएको चिज चाहिँ के अनि मेरो एक त एक्सपेक्टेसन बेसी छैन होइन अनि जस कति राम्रो एक दुईवटा राम्रो प्रोजेक्टहरू आओस् र राम्रो टिमसँग काम गर्न पाऊँ भन्ने चाहिँ एउटा त्यो अभाव चाहिँ छ है एउटा चाहिँ आओस् भन्ने चाहिँ आश छ त्यो अभाव चाहिँ अब कहिले फुलफिल हुन्छ हेरौँ जस्तो अब एउटा नायक भइसकेपछि मिडियामा खोज्ने तपाईँको अडियन्सले खोज्ने एउटा जमात हुन्छ तपाईँलाई चाहिँ मिडियामा त्यति देख्न पाइएन किन यत्रो लामो समय तपाईँ लम्फु गरेर लामो समय भइसक्यो हजुर अब होइन फेरि एकचोटि अब सायद यो गुन्जन अर्को नेक्स्ट मुभी गुन्जन आउँदैछ त्यो पनि अब कोरोनाले गर्दाखेरि 1 वर्षपछि सर्यो होइन यो पनि अब हल खुलिसकेपछि रिलिज हुन्छ होला त्यसपछि अब फेरि हेरौँ अब स्ट्रगल जारी नै छ होइन फेरि अर्कै राम्रो तरिकाले कम ब्याक गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने एउटा राम्रै फेरि तरिकाले आयो भने चाहिँ अनि अलिकति केही हुन्छ कि भन्ने आश छ अबको चाहिँ चलचित्रमा कस्तो खालको रूपमा हामीले कवीरलाई हेर्न पाउँछौँ यो अब यो आउने प्रोजेक्टमा चाहिँ अलिकति साइको लभर टाइपको छ होइन नेगेटिभ क्यारेक्टर जस्तै हो अनि अब आउने प्रोजेक्टहरूमा चाहिँ अलिक नयाँ रूपमा हेर्न पाउनुहुन्छ तपाईँले एकदमै साइको पाराले कसैलाई त्यसरी एकदम लभ गर्नुभएको छ
प्रेम गर्नुभएको त्यो छ होइन त्यो लभ भन्दा पनि टिनेजमा अब वान साइडेड लभ गरिन्छ होइन त्यो- साइको भएर पुरा हात काट्नेदेखि लिएर त आउँदै त्यस्तो चाहिँ मैले हिम्मतै आएन लाइफमा पनि के साइको भयो त त्यस्तो गर्ने आफैलाई माया गर्न त्यस्तो गर्ने त्यस्तो गर्ने रहर छ मेरो अब त्यो रहर अब रियल लाइफमा पुरा भएन रियल लाइफमा पुरा गरौँ अनि तपाईँलाई एकदमै साइको तरिकाले माया गरेको कोही हुनुहुन्थ्यो व्यक्ति महिला पात्र एकजना हुनुहुन्थ्यो महिला एकजना हुनुहुन्थ्यो जस उहाँले चाहिँ हात यसरी च्याट्टै काटिदिनु भएको थियो क्या आँखे अगाडि होइन अनि म हतार हतार टावल खोज्नु हस्पिटल लानु जोडेर टावलको टावल बाँध्नु पऱ्यो नि त्यो चिज चाहिँ अझै त्यो चाहिँ हुन्छ नि नेक्स्ट लेभलको थियो क्या त्यो चाहिँ त्यो चाहिँ याद आउँछ रोशनीजीको त्यस्तो साइको लभ एन्ड त्यो थियो प्रेम साइको प्रेम मैले त कहिले पनि गरेन किनभने मैले भने नि मलाई त आफूलाई माया गर्नुदेखि फुर्सद छैन मलाई एकदमै आफ्नो माया लाग्छ यो हात काट्ने यस्तो गर्ने त म सक्दिनँ रातभरि कसैको लागि जागेको हो त्यो टाइप त्यस्तो पनि छैन म त्यति धेरै कसैसँग त्यति धेरै आफूलाई बिर्सेर अरूलाई म गर्नै सक्दिनँ एक त अनि त्यही भएर म एकदमै स्वार्थी छु यस्तो मामलामा त्यही भएर म कसैको लागि मेरो निन्द्रा फ्याल्ने मलाई टेन्सन लिएर बस्ने हात काट्ने त्यो चाहिँ गर्न सक्दिनँ म गरेको छैन तपाईँको लागि कसैले गरेको छ छन् एक दुईजना मान्छेहरू त्यो बिहेभ गर्ने मान्छेहरूले चाहिँ उसले आफूलाई माया गर्न सक्दैन भने मलाई कसरी माया गर्छ भन्ने क्वेसन आउँछ जहिले पनि अनि मानसिक रूपमा चाहिँ बिरामी हो जस्तो लाग्छ मलाई त्यो मान्छेहरू चाहिँ एकदमै प्रेमलाई तपाईँले मानसिक बिरामी भन्ने होइन त्यो कुराले गर्दाखेरि मेन्टली कसैलाई टर्चर भइरहेछ भने आफू हात काटेर आफू टाउको फुटाएर यस्तो यस्तो चिजहरू गरेर माया देखिँदैन माया कहिले पनि माया गर्ने भने एकदम भद्र तरिकाले हुन्छ नि त दुनियाँले मान्छेले माया गरेछ नि त टाउको फुटाउँदै मर्दै गरेको छैन नि माया गरेको भएर बुझाउने तरिका तर मायामा पागल धेरै भएको छ नि त पागल त त्यो समस्या हो उहाँहरूको फेरि त्यसले गर्दा मलाई पनि समस्यामा पार्नुहुन्छ त्यस्तो पागल भएर पागल प्रेम त्यस्तो खालको प्रेम चाहिँ नभएकै राम्रो हुन्छ बरु यत्तिकै ठिक छु मलाई कसैको प्रेम चाहिएको छैन तर त्यसरी हात काट्ने टाउको फोड्ने अनि पिछा गर्ने पछि कहाँ जान्छ के गर्छ भनेर पिछा गर्ने अनि त्यस्तो कामहरू गर्ने मान्छेहरू चाहिँ मलाई एकदमै मेरो लाइफमा एकदम मलाई ब्लक मेरो ढोकै बन्द छ त्यस्तो मान्छेहरूको लागि चाहिँ मलाई एकदमै नेगेटिभ भाइब हान्छ जहिले पनि राम्रो पोजिटिभ मान्छेहरूको सराउन्डिङमा बस्नु जस्तो लाग्छ अनि त्यति धेरै उखरपात माया पनि मलाई चाहिँदैन अनि त्यो चाहिँ अब उहाँहरूलाई त्यस्तो मान्छेहरूलाई फेरि सम्झाउँदा पनि हुँदैन बुझाउँदा पनि हुँदैन त्यही भएर वर्ष त्यस्तो खालके भाइब नै मलाई कहीँबाट हावाले पनि उडाएर नल्याओस् जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ पागल प्रेमी ठिकै त्यसै भयो त्यही कारणले गर्दाखेरि पागल प्रेमी भनेको पनि होला शब्द एउटा दिएको पनि होला एउटा सेगमेन्ट छ जस्तो तपाईँ एक दुईजनाले चाहिँ एक अर्कालाई काम गरिसक्नु भएको छ अझ नजिकबाट जान्नुहुन्छ होइन तपाईँहरूले सो कवीरजीले रोशनीजीलाई 3वटा प्रश्न र रोशनीजीले चाहिँ कवीरजीलाई 3वटा प्रश्न सोधिदिनुहोस् आज खतरा आउँदै आएन सोध्नु एज कति भयो मेरो 26 अलि होस् क्या अडियन्सलाई जिज्ञासा भने म कस्तो लाग्छ तपाईँलाई तिमी धेरै राम्रो लाग्छ त्यति हो मेरो यसको क्वेसनको एन्सर यति एउटा लाइन मात्रै हो पुरै ऱ्यापिड फायर राउन्ड पनि दिइरहेको छु अनि सक्यो एन्सर सक्यो राम्रो भनेको धेरै चिज हुन्छ नि रूप मात्रै हुँदैन नि त बुझेँ मैले तर त्यसलाई खै त एक्सप्लेन गरेको डिफाइन सबैले मान्छे सबै कुरा डिफाइन गर्न सकिँदैन क्या कति कुराहरूमा यो कविता हो क्या यो खास गरी यसलाई कति कसरी बुझ्छौ आफ्नो वेले बुझ न फिलोसफी हो अनि तपाईँलाई कस्तो खालको गर्लफ्रेन्ड भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब छैन भनेर त्यो होइन कि अडियन्सहरूलाई भन्नु पऱ्यो तपाईँको फ्यानहरूलाई भन्नु पऱ्यो मलाई चाहिँ कस्तो खालको होस् भन्दाखेरि जुन गर्लफ्रेन्ड हुँदाखेरि मलाई प्राउड फिल होस् क्या ऊ मेरो हो भन्दाखेरि चाहिँ मलाई प्राउड फिल होस् कस्तो खालको बानी बेहोरा टाइपको मेन भनेको केयरिङ र सपोर्ट गर्ने होस् मेन भनेको त अहिले यो फिल्ड हुन्छ नि जुन क्यामेरा फिल्डको मान्छेहरू प्रायः धेरैले मन पराउँदैनन् होइन
उनीहरूलाई बोयफ्रेन्ड बनाउनु मन पराउँदैन, रिलेसन बस्न मन पराउँदैनन्, अनि सेक्युर फिल गर्दैनन्, अनि जस्ट अनि सपोर्ट सेक्युरिटी नदिएर पनि हो कि त्यो पनि हुनसक्छ। अनि जस्ट मेन सपोर्टिभ चाहिँ प्रायः धेरै कम हुन्छ क्या। अनि इन्सेक्युर हुन्छ नि, किनभने यो प्रोफेसन इन्सेक्युर छ नि त। अनि मेन भनेको चाहिँ सपोर्ट गर्नु पऱ्यो कि एउटा ब्याकबोन हुइदिनु पऱ्यो कि, त्यस्तो खालको गर्लफ्रेन्ड चाहिँ खोज्छु। तपाईँको चाहना चाँडै परिपूर्ति होस् कि भइसक्यो? भएको छैन। फेरि युट्युब हेरेपछि ब्रेकअप होला कि। ओके, कविरजीको प्रश्न रोशनीजीलाई। मेरो सुरुमा चाहिँ एज कति हो सोध्छु म? 23। त्यसपछि टिकटक, म्युजिक भिडियो, फिल्म, नाटकमा कुन रोज्छु? नाटक नाटकहरूलाई। अनि नेपालको कुन चाहिँ एक्टरसँग चाहिँ अब स्क्रिन सेयर गर्न मन लागेको छ? सौगात मल्ल। रिजन? किनभने मलाई उहाँको जुन काम गर्ने स्टाइल छ एकदमै कसरी गर्नुहुन्छ उहाँले, यस्तो काम कहाँबाट आउँछ यस्तो एनर्जी, मलाई पनि यति 1% मात्र त्यो आउन पाएदेखि कस्तो हुन्थ्यो जस्तो लाग्छ। एउटै स्क्रिनमा सँगै उभिएर काम गर्दा चाहिँ धेरै कुरा सिक्न पाइन्छ होला उहाँबाट जस्तो लाग्छ, त्यही भएर। ओके, भोलिको दिनमा रोशनीलाई हामीले एउटा हिरोइनको रूपमा हेर्न पाइन्छ या क्यारेक्टर आर्टिस्टको रूपमा हेर्न पाइन्छ? इफ तपाईँ चलचित्रमा आउनुभयो भने चाहिँ रहर चाहिँ तपाईँलाई के छ? मलाई एउटा क्यारेक्टर आर्टिस्टको रूपमा गर्न पाए अझै सजिलो लाग्छ मलाई। तर अब अगाडि नै त्यस्तो हिरोइन टाइपको त्यस्तो 2टा अप्सन दिनुभएको थियो। त्यो पछिल्लो क्यारेक्टरवाला थियो, अर्कोवाला चाहिँ अब आयो भने फेरि नाइ पनि भनिदिनु होला। म स्क्रिप्ट चाहिँ बुझ्यो भने, राम्रो लाग्यो भने म कोसिस चाहिँ गर्छु। मेरो बसको कुरा होइन चाहिँ भन्दिनँ, म कोसिस चाहिँ गर्छु जे भए पनि। तर मलाई इन्ट्रेस्ट चाहिँ एउटा छुट्टै खालको त्यही क्यारेक्टर आर्टिस्ट भन्नुभयो नि, त्यसरी नै आउनु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। कविरजीलाई चाहिँ अब चलचित्र हिट हुन जरुरी छ या कविरजी हिट हुन जरुरी छ जस्तो लाग्छ? मलाई चाहिँ चलचित्र हिट हुन जरुरी छ जस्तो लाग्छ। किनभने पहिलो कुरो एक्टरभन्दा फिल्म माथि हो नि त। अनि फिल्म चल्यो भने एक्टर आफै चल्छ जस्तो लाग्छ। फिल्म हिट हुनुपर्छ। जस्तो अहिले जताततै कम्पिटिसनको जमाना छ होइन, यसरी गायब भइदिँदाखेरि चाहिँ त्यसले तपाईँको करियरमा घाटा पुर्याउने देख्नु भएको छ कि छैन? होइन, देखिरहेको छु होइन। तर अब फेरि नयाँ तरिकाले अलिक टाइम लिएर होइन, धेरै फर्स्ट प्रोजेक्ट लगभग गरेको 3 वर्ष नै हुन आँटिसक्यो, 3-4 वर्ष झन् सुट गरेको 3-4 वर्ष भइसक्यो होइन। अनि अब चाहिँ मैले के गल्ती गरेको छु सब चिजहरू अब चाहिँ करेक्ट गरेर होइन, सुधारेर इम्प्रुभ गरेर अब चाहिँ फेरि स्ट्रगल नगर्नुपर्ने तरिकाले फेरि अब आउँछु, चलिरहेछ। ओके, चलचित्र क्षेत्रमा म जान्छु भनेर, कलाकारिता क्षेत्रमा जान्छु भनेर चाहिँ कहिलेबाट तपाईँको सोच आयो विशेष गरेर होइन, म यही क्षेत्र गर्छु? अब इन्जिनियरिङ गरिरहेको मान्छे होइन, घर बनाउनु किन हिरोइनको पछि लागिरहेको? बनाउने काम चाहिँ अब घरतिर छोडेर फिल्म बनाउनुतिर लाग्ने हो होइन। अनि मलाई चाहिँ जस्ट यो इन्ट्रेस्ट चाहिँ लगभग SLC पास गरिसकेपछि आएको थियो क्या। त्यो बेला चाहिँ फिल्मतिर चाहिँ इन्ट्रेस्ट थियो, अनि कता जाने के गर्ने थाहै थिएन। अनि त्यसपछि त्यही लैलैमा अब SLC पास गरेपछि साइन्स पढ्नुपर्छ भन्ने दिमागमा आयो, साइन्स पढेँ। त्यसपछि चाहिँ मेरो सिनियर दाइले फिल्म पढ्दै हुनुहुन्छ नि थाहा भयो। अनि त्यसपछि फिल्म कलेज रहेछ, यसको बारेमा केही नलेज भएपछि अनि म यतातिर लागेको। ओके, रोशनीजी पनि कलाकारिता क्षेत्रमा अब नाटक गर्दै होइन, अहिले त म्युजिक भिडियोमा तपाईँले एउटा छुट्टै अडियन्स बनाइसक्नु भएको छ। के छ कहिलेबाट होइन म यो नाटक गर्छु, म कलाकारिता क्षेत्रमा प्रवेश गर्छु भनेर जहाँ त्यति आउँदैन र फ्यामिलीबाट त्यति सपोर्ट पनि हुँदैन उहाँले भन्नु जस्तो होइन? मलाई चाहिँ नाटकहरूको बारेमा केही पनि थाहा थिएन। मुभी खेल्छु भन्ने त सोचेको थिइनँ मैले। अरू यसरी म्युजिक भिडियोहरू गर्छु भन्ने पनि थाहा थिएन। डान्स गर्थेँ पहिला खासमा घरबाट चाहिँ। जहिले पनि मलाई त्यो सायद आर्टिस्ट नै बन्नु थियो कि हाम्रोमा अब ठाउँमा जे थियो त्यही गरेँ मैले। अनि म डान्स चाहिँ गर्थेँ, काठमाडौँ आइसकेपछि फ्यामिलीबाट सपोर्ट ठिकै छ, त्यस्तो नगर भन्ने जस्तो चाहिँ छैन। तर म आफ्नो स्ट्रगल चाहिँ म आफै नै गर्छु। म फ्यामिलीलाई दुःख चाहिँ दिँदिनँ केही पनि कुरामा। जहिलेदेखि म काठमाडौँ आएँ मेरो फ्यामिलीलाई मैले केही पनि कुरामा मलाई सपोर्ट चाहियो, मलाई यस्तो चाहियो उस्तो चाहियो भन्दिनँ। किनभने उहाँहरूले छोडिदिनु भएको छ, आफै दुःख गर आफै सिक भनेर छोडिदिनु भएको छ। मलाई त्यति फ्रिडम दिनुभएको छ भने
मैले आफै गर्नुपर्छ भन्ने जस्तो लागेर चाहिँ नाटक त्यही 5 वर्ष अगाडि 5.5 वर्ष जस्तो भयो होला थिएटर जोइन गरेँ। त्यो पनि त्यत्रो ठुलो रिजन केही पनि थिएन, म मुभी खेल्छु अथवा म्युजिक भिडियोहरू खेल्छु भनेर म छिइनँ। मलाई अलिकति राम्रो फिल भयो नाटक गर्दाखेरि चाहिँ मलाई म बाँचिरहेको छु है जस्तो। स्टेजको लाइटहरू एकदमै धेरै मनपर्ने, अनि नाटक गरिराख्दाखेरि चाहिँ एउटा मेडिटेसन जस्तो एकदम आनन्द जस्तो एकछिन भए पनि दुनियाँ बिर्सेर दुःख सुख जे छ जिन्दगीमा साइडमा राखेर नाटक गर्न पाउँदाखेरि चाहिँ अनि त्यो कुराहरूले गर्दा चाहिँ म त्यतिकै यतै हुन थाल्यो। अनि अब अहिले म्युजिक भिडियोहरू आएको कामहरू चाहिँ जे पनि गरौँ जस्तो लाग्छ सकेसम्म भ्याएसम्म, त्यही भएर गरिरहेको छु। टिकटकको कलाकारहरू अहिलेको फिल्म इन्डस्ट्रीको कलाकारमाथि हाबी भए हो जस्तो लाग्छ कवीरजीलाई, के लाग्छ? धेरैजनाको गुनासो, हामी कति स्ट्रगल गरेर आयौँ होइन, चलचित्रमा हामीले कति मेहनत गऱ्यौँ र टिकटकले एउटा फेम त दियो, नयाँ आर्टिस्टहरू पनि जन्माएको छ, तर हामीले चाहिँ सजिलै नपाएको कामहरू चाहिँ टिकटकको आर्टिस्टहरूले चाहिँ सजिलै पायो भन्ने चाहिँ एउटा गुनासो छ क्या अहिले कलाकारहरूको विशेष गरेर। मैले त्यो चाहिँ कस्तो मेकर अनुसार भर पर्छ। कोही मेकरहरूले चाहिँ टिकटक स्टारलाई कसरी हेर्नुहुन्छ, यो मान्छे चाहिँ यसमा चाहिँ ट्यालेन्ट छ, यसलाई चाहिँ ल्याउनुपर्छ तरिकाले हेर्नुहुन्छ होइन। अनि अर्को मेकर कस्तो हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आफ्नो कन्टेन्टमाथि विश्वास छैन, अनि उनीहरू कन्टेन्टलाई चाहिँ त्यो टिकटक स्टारले माथि लगोस् भन्ने छ क्या। त्यो मेकरको त्यो पोइन्ट अफ भ्यूमा भर पर्छ जस्तो लाग्छ। अब मेकरको उसको चाहिँ अब के सोच्छ भने यो एक्टर हुनसक्छ, यसमा एक्टर हुने गुण छ, यो मान्छे के गर्न सक्छ भन्ने सोचले उहाँलाई लिनुहुन्छ भने त्यो राम्रो हो होइन। अब कोही कोहीलाई चाहिँ मेरो प्रडक्ट हिट बनाउनु छ, भाइरल बनाउनु छ, टिकटकमा अहिले टिकटकको ट्रेन्ड छ, त्यो हिसाबले लिनुहुन्छ भने चाहिँ बिजनेस भन्छ त्यो चाहिँ। ओके, तपाईँकै गीत एउटा चम्चा प्लेट होइन, अब अडियन्सले एकदम धेरै मन पराउनु भएको छ र लाजको घुम्टो एकदमै स्विट भिडियो बनेको छ। डिफ्रेन्ट छ, दुईवटा प्याटर्न नै डिफ्रेन्ट छ, तपाईँको अभिनय पनि डिफ्रेन्ट छ दुबईमा, तपाईँको कामको क्षमता पनि दुबईमा डिफ्रेन्ट छ देखिन्छ। तपाईँलाई चाहिँ पर्सनली कुन मन पर्यो दुईवटा म्युजिक भिडियोमा? एउटा हिटको हिसाबले नसोच्नुहोस्, तपाईँले एउटा कामको हिसाबले जज गर्न सक्नुहुन्छ। पर्सनल्ली चाहिँ मलाई हाम्रो लाजको घुम्टो नै राम्रो लाग्छ मलाई। त्यो नराम्रो लाग्छ भन्ने होइन, त्यो पनि राम्रो छ, तर अलिकति फरक छ। मैले क्यारेक्टरहरूमा यस्तो मा गरेको कामभन्दा त्यो छुट्टै छ, लिपसिङ गर्ने पार्टहरू छ त्यहाँ, अलिकति त्यसमा चाहिँ अलि धेरै ड्रामेटिक भएर प्रेजेन्ट हुनुपर्ने छ, क्यारेक्टरै फरक छ। तर मलाई चाहिँ यही भिडियो नै मनपर्छ, लाजको घुम्टो नै। गीत पनि त्यो चम्चा प्लेट पनि एकदम मेरो वान अफ माई फेभरेट सङ्ग्समा पर्छ, तर अब त्यही राम्रो लागेरै गरेँ मैले। तर चाहिँ अब सधैँभरि राम्रो लागिराख्ने भनेको चाहिँ यही गीत हो। तर मलाई चम्चा प्लेट पनि मेरो राम्रो गीत हो। मलाई अहिले यसले पनि केही दिइरहेछ, राम्रो सबैजनाले मन पराइदिइरहनु भएको छ। अनि दुइटैमा स्ट्रगल धेरै थियो, तर अब यही हो मेरो एन्सर। जस्तो अब लाइक टिकटकमा पनि तपाईँको फ्यान फलो हेर्ने हो भने चाहिँ राम्रो छ एक हिसाबले हेर्ने हो भने होइन। त्यसले गर्दाखेरि पनि अब सबै गीतहरूलाई तपाईँलाई पब्लिसिटी गर्नदेखि लिएर धेरै जसो आउँछ होला नि त त्यस्तो कुराहरू। मेरो आफ्नै गीतहरूमा चाहिँ बनाउनै पर्ने हुन्छ जस्तो कुराहरू हुन्छ, तर टिकटक खासमा म मेरो आफ्नै मोनोलगहरू हालिरहेको हुन्थेँ। अहिले चाहिँ अलि फ्री टाइम पनि नभएर नगरिरहेको। अनि अहिले चाहिँ कस्तो हुन्छ नि, भ्युज जाँदैन कि मेरो आफ्नो गीतहरूमा गरिराख्दाखेरि चाहिँ भ्युज जाँदैन, किनभने मेरो आफ्नो भोइस बनाएर हाल्यो भने त्यो मजाले जान्छ, फेरि त्यसरी नै चलिरहेको थियो नि त टिकटक मेरो आफ्नो। अनि अहिले गीतहरू गर्नु त आफ्नो भिडियोहरू त गर्छु, तर जाँदैन खासै। अनि हाम्रो किन भइरहेको छैन, किन गइरहेको छैन, किन बनाइरहेको छैन तिमीले भनेर चित्त चाहिँ दुखाउनुहुन्छ सबैजनाले। गर्नुपर्छ, टिकटकमा फलोवर्स हुनुहुन्छ, मान्छेहरू माझ पुग्छ, यो गीत बनाउनुपर्छ भनेर सबैले भन्नुहुन्छ। भन्न चाहिँ जतिवटा गीतहरू गरिरहेको छु म, सबैले भन्नुहुन्छ टिकटक बनाउन, त त्यो हिसाबले तपाईँको फलोवर्स पनि हुनुहुन्छ अलिअलि भनेर। त्यही हो, धेरै गीतहरू अहिले टिकटक केन्द्रित भयो जस्तो लाग्छ हो एकदमै है। हजुर, धेरै नै उहाँ अब सिङ्गरहरूले होइन कम्पोजरहरूले नै उहाँहरूले कसरी सोच बनाउँछ यो गानालाई चाहिँ म टिकटकमा भाइरल हुने गाना बनाउने यो चाहिँ टिकटकमा भाइरल हुन्छ है सुरुमै होइन, तपाईँहरूलाई एप्रोच आउँदा नि त्यसरी आउँछ होला। त्यसरी गर्ने अब कोही होइन, यो चाहिँ लाग्छ मनलाई सन्तोक बनाउने गाना हो भन्ने त्यस्तो खालको एप्रोच चाहिँ राम्रो मिठो ठिक लाग्छ मलाई चाहिँ। यो गाना टिकटकमा भाइरल हुन्छ हिट त्यसपछि भन्ने त्यस्तो खालको एप्रोच चाहिँ के हो भन्ने लाग्छ होइन। अनि मेन भने त्यो सिङ्गरले
डिरेक्टरहरूले त्यो गानामा कति मिहिनेत गर्ने मलाई त्यो इम्पोर्टेन्ट लाग्छ कि त्यो पब्लिसिटी रिलिज भइसकेपछि भनेको त्यो भाइरल हुने त त्यसपछिको पार्ट हो नि त्योभन्दा अगाडि बनाउने पाटोमा चाहिँ ध्यान दिउँ न जस्तो लाग्छ मलाई चाहिँ ओके सो लाजको घुम्टो युट्युबमा छ तपाईँले हेर्न सक्नुहुन्छ एकदम राम्रो गीत बनेको छ मैले सुरुमा भनिसकेको थिएँ केही अडियन्सलाई भन्नुपर्ने छ मैले छुट्याएँ केही प्रश्नहरू तपाईँको मनमा छ भिडियो हेर्नुहोस् नै भन्नु भएन तपाईँले होइन त्यो त म भनिहाल्छु नि मैले भन्ने हो त्यो तपाईँहरूले भन्नुहुन्छ खासै केही बाँकी रहेन हजुरले एकदमै डिटेलमा सबै कुरा निकालिसक्नु भयो निस्क्यो सबै कुरा सब निस्क्यो। केही निस्किनु पर्ने खालको क्या मैले बिर्सेको केही प्रश्न छ भने चाहिँ होइन यो चाहिँ मलाई भन्नु मन थियो भन्ने खालको केही छ त्यस्तो भन्नु मन लाग्ने खालको त केही छैन सो पक्कै पनि लाजको घुम्टो युट्युबमा छ हेर्नुहोला होइन उहाँहरूको काम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला किनकि हामीले राम्रो त आफ्नो कामलाई राम्रो भनिहाल्छौँ होइन त्यो तपाईँलाई जस्तो लाग्ने हो त्यस्तै खालको प्रतिक्रिया तपाईँहरू दिन सक्नुहुन्छ के छ अडियन्सलाई तपाईँहरू भन्नुपर्ने तपाईँहरूको त मै भन्दैन त्यही त अब हाम्रो लाजको घुम्टो उहाँले उडाउनु भएको छ मैले लाजको घुम्टो उडाएको छु तपाईँहरूलाई त्यसको पछाडि कसरी किन कहाँनिर कस्तो तरिकाले उहाँले मलाई राजको घुम्टो उडाउनु भयो भन्ने जान्नु छ भने चाहिँ युट्युबमा गएर हाम्रो च्यानल आशा क्रिएसनमा छ प्रमोद खरेल जीको भोइस अनि शीर्षक घिमिरेको शब्द अनि सान थापाको डिरेक्सन अनि हामी दुईजनाको एक्टिङ अनि आशा छ हामीलाई चाहिँ मलाई पर्सनली एकदमै राम्रो लाग्छ यो भिडियो हेर्दाखेरि मलाई पुरै काउन्टी लाग्छ होइन तपाईँहरूलाई पनि लाग्छ होला भर्खर बिहे भएको जोडीले पनि हेर्न सक्नुभयो लप्पराले पनि हेर्न सक्नुभयो सबैजनाले हेर्न सक्नुभयो एकचोटि हेर्नुहोस् अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै भन्दा हुन्छ है कबिरजीको साइडबाट जस जीवन यो 6 मिनटको भिडियो छ तपाईँहरूले जीवनको 6 मिनट यो भिडियो हेर्दाखेरि दिनुभएको तपाईँलाई रिग्रेट फिल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ ढुक्क भएर हेर्नुहोस् ढुक्क भएर हेर्नुहोस् सो अब रोशनी भइसकेपछि यहाँ मलाई चाहिँ मैले बिर्सेछु अघि जोड्नलाई होइन तपाईँको एउटा जाओस् मोनोलग म तपाईँको फ्यान भोइसको मैले आज गएर सब मोनोलग हेर्नु तर त्यो एउटा सबभन्दा हिट भएको सबभन्दा हिट भएको त्यही एउटा छ ओके तिमी राम्रो छौ त्यही भएर तिमीलाई माया गरेको होइन तिमीलाई माया गर्छु त्यही भएर तिमी एकदमै राम्रो लाग्छ उहाँसँग उहाँको भोइसमा मैले बनाएको टिकटक पनि हिट भएको थियो है आज हेर्नु पर्यो अब गएर ओके सो थ्याङ्क यू सो मच तपाईँको कुराहरू मैले लिने मौका पाएँ त्यसको लागि विशेष धन्यवाद अनि समयको लागि पनि विशेष धन्यवाद र साथमा हाम्रो नेपाल युट्युब च्यानल जति पनि हेरेर बस्नुभएको छ उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद जस्तो लाग्छ भिडियो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई लाइक सेयर कमेन्ट यस्तो सब्सक्राइब मन लाग्छ भने गर्नु